हामी यस प्रकारको गैर जिम्मेवार र उत्तरदायी सरकार यो होला भनेर कल्पना गरिरहेका थिएनौँ। ब्रिटिस सेनाका अन्य युनिटमा सेवारत सैनिक सरह समान कामका लागि समान सेवा शर्त र सुविधा तथा पेन्सनको माग राखी आन्दोलन गर्दै आएका छन्। जसले केही पनि नगरोस्, कुरा मात्रै गरोस्, अघिल्लो सरकारलाई आरोपित गरिरहियो, परराष्ट्र सम्बन्ध बिगार्यो। आफ्नो न्यायोचित माग उठाउने भूतपूर्व गोर्खाहरूलाई हतोत्साहित गर्ने प्रकारका गतिविधि गरिनु अत्यन्त खेदजनक कुरा हो। सरकार कहाँ छ जनता जान्न चाहन्छन्। सभामुख महोदय, दुनियाँलाई थाहा छ अफगानिस्तानमा जो सार्कको सदस्य राष्ट्र हो र नेपाल त्यसको अध्यक्षता गरिरहेको राष्ट्र हो, त्यो देशमा 20 वर्षपछि एउटा इतिहास दोहोरिएको छ। दुनियाँ चकित छ, त्रसित छ, किम कर्तव्य विमूढ छ र त्यहाँका नागरिकहरू र त्यो देशमा रहेका विदेशी नागरिकहरू सँगसँगै त्यहाँ रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू त्रस्त छन्, भयभीत छन्। अब के हुन्छ यो दुनियाँलाई थाहा भयो। जसले त्यो राष्ट्रमाथि चढाइ गरेका थिए उनीहरूले पहिल्यैदेखि सैनिक क्याम्पहरू खाली गरिसकेका थिए र केही समयभित्रै आफ्ना भएका नागरिकहरूको सुरक्षाको निम्ति थप सैनिक पठाइरहेका थिए। तर हामी सार्क राष्ट्रको अध्यक्षता गरिरहेको मुलुक, त्यस देशको सरकार, त्यसमाथि कम्फर्टेबल र परमादेश सरकार जनकवि केशरी राजले भने जस्तो दुनियाँभर मादल बज्दा पनि भिउजेन। सभामुख महोदय, उसले केही थाहा पाएन। कस्तो हिजो त यहाँ सुनिन्थ्यो उहाँ गठबन्धनको हिरो हो। आज हाम्रो प्रधानमन्त्री, हाम्रो सरकार, त्यहाँ सङ्कटमा परेका नेपालीहरूले आफ्नो देश छ, आफ्नो देशमा सरकार छ र त्यहाँबाट हाम्रो सुरक्षाको निम्ति पहल कदमी हुन्छ भन्ने कुरा थाहा पाएनन्। सभामुख महोदय, विडम्बनाको कुरा यो छ। हामी यस प्रकारको गैर जिम्मेवार र उत्तरदायी सरकार यो होला भनेर कल्पना गरिरहेका थिएनौँ, जोसँग झन्डै 2/3कै क्षमता छ। आज सरकार बनिरहेको छैन, पूर्णता पाइरहेको छैन। म त्यता जान चाहन्न। हामी चाहन्छौँ कि त्यहाँ रहेका नागरिकहरूको रक्षा हुनुपर्दछ, तिनको फिर्तीको व्यवस्था मिलाइनु पर्दछ र त्यो फेरि कुनै प्रतिबद्धताले पुग्दैन। यहाँ सुनिया थियो, यो सरकारलाई त्यस्तो गल्ती गर्ने छुट छैन। जसले केही पनि नगरोस्, कुरा मात्रै गरोस्, अघिल्लो सरकारलाई आरोपित गरिरहियो, परराष्ट्र सम्बन्ध बिगार्यो, सन्तुलन भएन, प्रभावकारी भएन। हामी हेर्न चाहन्छौँ सभामुख महोदय, यो झन्डै 2/3को सरकारको प्रभावकारी काम दुनियाँले थाहा पाउँदा पनि हिरो बनेका प्रधानमन्त्री, गठबन्धनले हिरोको रूपमा परिभाषित गरेका प्रधानमन्त्री आज जिरो भइरहनु भएको छ। हामीले थाहा पाएनौँ, नेपाल राष्ट्रले थाहा पाएन, नेपाली जनताले थाहा पाएन र उहाँले आफ्ना समकक्षीहरूसित पनि अफगानिस्तानको घटना के हो, क्रान्ति हो, प्रतिक्रान्ति हो, हिंसा हो, आक्रमण हो, प्रत्याक्रमण हो, हस्तक्षेप र प्रतिहस्तक्षेपका अनन्त श्रृङ्खलाहरूले थिलथिलो र खण्डहर भएको त्यहाँका जनताको सुख, समृद्धि, लोकतन्त्र आदि माथिको समस्या हो। के हाम्रो देशको कुनै राष्ट्रिय, अन्तर्राष्ट्रिय र हाम्रो परराष्ट्र कुनै दृष्टिकोण छैन? सभामुख महोदय, हामी त्यो जान्न चाहन्छौँ। सरकारलाई यस विषयमा सदनलाई स्पष्ट पार्नका निम्ति रुलिङ होस् भनेर माग गर्न चाहन्छौँ। सभामुख महोदय, हामी सबभन्दा पहिला एउटा कुरा स्मरण गराउन चाहन्छु म। हाम्रो पार्टीको तर्फबाट 73 सालमा त्यहाँ रहेका, कार्यरत रहेका नागरिकहरूमाथि हमला हुँदा तत्कालीन प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको सरकारले तत्काल 24 घण्टाभित्रै राहत र उद्धारको काम गरेको थियो। हामी त्यो गर्न सक्छौँ कि सक्दैनौँ? सरकार कहाँ छ
जनता जान्न चाहन्छन्, हामी जान्न चाहन्छौँ र हामी स्पष्ट त्यसको बारेमा जानकारी माग गर्दछौँ। अर्को, यस घटनाबाट नेपाल राष्ट्रले के सिक्ने हो, दुनियाँले के सिक्ने हो, यो कुनै चान्चुने विषय होइन। सोभियत हस्तक्षेप टिकेन, अमेरिकी हस्तक्षेप टिकेन, दुनियाँको परिवर्तनको मोडेल, त्यस देशको आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणको मोडेल सभामुख महोदय त्यस देशका जनताले निर्धारण गर्न पाउनुपर्दछ, कुनै शक्ति राष्ट्रहरूले परेड खेलेर होइन भन्ने कुरा स्थापित भएको छ। घटनाको बारेमा दृष्टिकोण बेग्लै होला, त्यो कस्तो हो भनेर, तर नेपालले यसबाट के सिक्ने, हामी एउटा संजोग देख्छौँ। दुईटै राष्ट्रपतिहरू कारजाई र गनी ग्रीन कार्ड होल्डर हुनुहुन्थ्यो। उहाँहरू हात हल्लाउँदै आउनुभयो र हात हल्लाउँदै जानुभयो। त्यसो भएको हुनाले मैले यो विषय स्पष्ट फेरि पनि राख्न चाहन्छु, नेपाल राष्ट्रको दृष्टिकोण छ कि छैन सार्कको अध्यक्षको हैसियतले, सम्माननीय सभामुख महोदय। त्यसैले हामीले आफ्नो देशहरूमा यस घटनाबाट के सिक्ने हो, के बुझ्ने हो र यस प्रकारका हस्तक्षेपहरू, वैदेशिक हस्तक्षेपहरू कुनै पनि स्वाधीन राष्ट्रका निम्ति कामयाबी हुँदैनन्, अर्थहीन हुन्छन् भन्ने कुरा हामीले सिक्नुपर्दछ। र त्यही देशमा बलियो राष्ट्रवादी शक्ति दलहरू वा राष्ट्रिय शक्तिको निर्माण हुनुपर्दछ भन्ने कुरा देखिएको छ। हामी चाहन्छौँ कि सरकारले यस विषयमा संसदलाई जानकारी गराउनु पर्दछ, त्यहाँ रहेका नागरिक सुरक्षित छन् र सुरक्षित फर्काइनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्नुपर्दछ र त्यो प्रतिबद्धता सँगसँगै एक्सन गर्नुपर्दछ। त्यस्तो भएन भने एउटा कविले, गाउँले बलदेवले लेखेको जस्तो स्थिति नबनोस् कि बाहिर हेर्दा नेपाली परन्तु अर्कै भइसकेँ, विदेश मेरो स्वर्ग हो, मै पनि स्वर्गीय भइसकेँ भन्ने जस्तो अवस्था सिर्जना नहोस्। सभामुख महोदय, यो देशमा नेकपा एमाले जस्तो प्रगतिशील देशभक्त पार्टी छ र त्यहाँ रहेका नागरिकहरूलाई, अप्ठ्यारोमा परेका नागरिकहरूलाई उद्धार हुनुपर्दछ भन्ने दृढ दृष्टिकोण राख्ने पार्टी छ। त्यसो हुँदा यो परमादेश सरकारले आजै सदनलाई जानकारी गराउनु पर्दछ, कहिले फर्किनेछन् सुरक्षित रूपमा। अफगानमा बसेका, यहाँ अप्ठ्यारोमा परेर गएका, त्यहाँ पनि उनको आँसु त्रास र पीडा, तिनका परिवार, तिनका आफन्तजनहरू आज छटपटिएका छन्। उनीहरूले सूचना पाउनु पर्दछ, सरकारको तर्फबाट प्रतिबद्धता पाउनु पर्दछ। यही कुरा हामी जोरदार रूपमा राख्न चाहन्छौँ सभामुख महोदय। धन्यवाद। सम्माननीय सभामुख महोदय, एउटा सार्वभौम स्वतन्त्र देशसँग सम्बन्धित उसले गर्नुपर्ने कर्तव्यसँग सम्बन्धित अत्यन्त गम्भीर विषय म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकार समक्ष राख्न चाहन्छु। आज ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिद्वारा सञ्चालित गोर्खा सत्याग्रह आन्दोलनका तर्फबाट ज्ञानराज राई, धनबहादुर गुरुङ र पुष्पाराणा घले बेलायतको लन्डनमा आमरण अनसन बस्नुभएको 10 दिन भयो। उहाँहरूको स्वास्थ्य अवस्था बिग्रिँदै गएको समाचार छ। अनसनकारी बसेको पाल त्यहाँको प्रहरीबाट हटाइएको छ। आफ्ना न्यायोचित मागहरू पुरा गर्ने तथा यसको लागि तत्काल उच्चस्तरीय वार्ता कमिटी निर्माण गरियोस् भन्ने नेपाली नागरिक भूतपूर्व गोर्खाहरूले अगाडि सारेको माग पुरा गराउनेतर्फ नेपाल सरकारले के गरिरहेको छ, यस सम्मानित सदनलाई तत्काल जानकारी दिन सम्माननीय सभामुख मार्फत म जोरदार माग गर्दछु। नेपाल र नेपालीको हित तथा जीवज्यानको सुरक्षा गर्नु नेपाल सरकारको प्रमुख कर्तव्य भएको कुरा मैले दोहोऱ्याइरहनु पर्दैन। भूतपूर्व ब्रिटिस गोर्खाहरूले 2 दशकदेखि त्रिपक्षीय सम्झौतामा व्यवस्था भएअनुसार ब्रिटिस सेनाका अन्य युनिटमा सेवारत सैनिक सरह समान कामका लागि समान सेवा शर्त र सुविधा तथा पेन्सनको माग राखी आन्दोलन गर्दै आएका छन्। नेपाल सरकारको पनि गोर्खा सेनालाई बढुवा कल्याणकारी व्यवस्था र अन्य सुविधामा मातृ सेनाका अन्य युनिटहरूले पाएसरको समान व्यवहार गर्नुपर्ने सुझाव रहेको छ, तर यसको लागि कुनै ठोस पहल आजसम्म भएको देखिँदैन। प्रमुख मागहरूमा जुलाई 1997 भन्दा पहिले सेवानिवृत्त भएकाहरूले समान पेन्सन पाउनुपर्ने, विगतमा भेदभावपूर्ण तलब पेन्सन र सुविधा दिए बापत क्षतिपूर्ति पाउनुपर्ने, ब्रिटिस गोर्खाका विधवाहरूले पनि समान पेन्सन र सुविधा पाउनुपर्ने, सन्तानले आप्रवासनको सुविधा पाउनुपर्ने, ब्रिटिस सेनाले पाउने सरहको औषधोपचारको सुविधा नेपालमै पाउनुपर्ने, पाउन्ड स्टर्लिङमा पारिश्रमिक नेपालकै ब्याङ्कमा पाउनुपर्ने रहेका छन्। नोभेम्बर 7, 1947 मा भारत र बेलायत बीच समझदारी पत्रमा हस्ताक्षर भई सोही वर्षको
सोही वर्षमा नेपाल भारत र बेलायत बीच त्रिपक्षीय सन्धि भएपछि 6 गोर्खा रेजिमेन्ट भारतमा र 4 रेजिमेन्ट बेलायतमा रहेका थिए। अहिले पनि वार्षिक 300 को हाराहारीमा नयाँ भर्ती लिने गरिएको छ। सन्धिको परिच्छेद 1 मा नेपालको स्वार्थ र प्रतिष्ठाको विपरीत हुन नहुने र गोर्खा सैनिकहरूलाई भाडाका सिपाहीका रूपमा हेरिन नहुने शर्त उल्लेख छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले भूतपूर्व गोर्खाका समस्या समाधानका लागि 2055 साल र 2075 सालमा भूतपूर्व गोर्खाका समस्या समाधानका लागि सरकारलाई अत्यन्त महत्त्वपूर्ण सुझाव दिएको थियो, तर ती सुझावहरूको कार्यान्वयनतर्फ कुनै ध्यान दिइएको छैन। सबभन्दा पछिल्लो पटक जुन 2019 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बेलायत भ्रमणका अवसरमा तत्कालीन बेलायती प्रधानमन्त्री टेरेसा मेसँगको वार्तामा त्रिपक्षीय सम्झौताको पुनरावलोकनको प्रस्ताव गर्नुका साथै ब्रिटिस गोर्खाको भर्ना, तालिम र सुविधाबारे नेपाल सरकारको जानकारीमा नभएको तथा परिस्थिति भिन्न भएकोले उक्त सम्झौताबारे नयाँ ढङ्गबाट सोच्नुपर्ने कुरा भएको थियो। नेपाल र बेलायतको संयुक्त विज्ञप्तिमा गोर्खाका बारेमा छलफल जारी राख्ने सहमति भएको कुरा उल्लेख गरेको थियो। तत्पश्चात नेपालको परराष्ट्र मन्त्रालयले फेब्रुअरी 2020 मा काठमाडौँ स्थित बेलायती दूतावासलाई त्रिपक्षीय सम्झौताको पुनरावलोकनका लागि द्विपक्षीय वार्ता गर्न पत्राचार गरेको थियो। त्यसको कुनै जवाब दिइएको वा नेपाल सरकारले पुनः सोधखोज गरेको कुनै जानकारी छैन। यसतर्फ म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। नेपालको संविधानमा नै असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्नुका साथै राष्ट्रिय हित र समानताको आधारमा सन्धि सम्झौता गर्ने कुरा स्पष्ट गरिएको अवस्थामा गोर्खा भर्ती जस्तो असमान र सार्वभौम सत्ता सम्पन्न देशले गर्न नहुने सन्धि खारेज गर्नुपर्नेतर्फ गम्भीर रूपमा लाग्नुपर्नेमा भूतपूर्व गोर्खाहरूले उठाएका न्यायोचित मागका सम्बन्धमा भइरहेको आमरण अनसनलाई गम्भीर रूपमा लिने काम सम्म नगरिनु जिम्मेवार सरकारका लागि सुहाउने कुरा होइन। बेलायतको संसदमा रहेका सदस्यहरूले समेत भूतपूर्व गोर्खा सैनिकहरूको आमरण अनसनप्रति ध्यान दिन र माग पुरा गर्न माग गर्दै आवाज उठाएका छन्। गोर्खा सैनिक ब्रिटिस सरकारका पक्षबाट युद्धमा होमिएको र यो तहको त्याग र बलिदान गर्दा समेत त्यसको अनुपातमा पुरस्कृत गर्ने तथा उचित क्षतिपूर्ति प्रदान गर्नुपर्नेमा उल्टै मानवोचित र न्यायपूर्ण व्यवहार गरिएको पाइँदैन। पहिलो र दोस्रो विश्वयुद्धमा मारिएका, हराएका एवं घाइते भएका गोर्खा सैनिकहरूको तथ्याङ्क तयार गरी पीडित र पीडितका परिवारलाई क्षतिको अनुपातमा क्षतिपूर्ति उपलब्ध गराउन ब्रिटिस सरकारसँग पहल गरिनुपर्छ भनेर अन्तर्राष्ट्रिय सम्बन्ध समितिले व्यवस्थित रूपमा प्रतिवेदन यसअगाडि नै दिइसकेको छ। गोर्खाभर्ती सुरु भएदेखि हालसम्म लगभग 8 लाखभन्दा बढी युवाले ब्रिटिस सरकारको सेनामा सेवा गरेको विज्ञहरूको भनाइ छ। औसत 4 जना परिवारका सदस्यको दरले हिसाब गर्दा यसबाट 32 लाख बढी जनसङ्ख्या प्रभावित हुन पुग्छ। 16 लाख बालबालिकाहरू प्रभावित भएका देखिन्छन्। यस विषयमा गम्भीरतापूर्वक छलफल गरी आवश्यक परिपूरणको व्यवस्था गर्न ब्रिटिस सरकारसँग उच्च स्तरीय वार्ताको माग गरिरहेका भूतपूर्व गोर्खाहरूलाई उनीहरूको माग पुरा गर्नेतर्फ अहिलेसम्म वार्ता कमिटी समेत गठन नगरिनु यो अत्यन्त आपत्तिजनक कुरा हो। 10 पुस्तादेखि ब्रिटिस सेनामा सेवारत व्यक्तिका परिवार आज पनि गरिबीको माग खेप्न बाध्य छन्। गोर्खा भर्ती प्रचलनकै कारणले उनीहरू शिक्षा, निजामती सेवा र राजनीति लगायतका क्षेत्रमा पछाडि परेकोले भूतपूर्व गोर्खाका समस्याहरूको समाधान गर्नु अत्यन्त आवश्यक छ र भूतपूर्व सैनिकहरूमाथि भएका अन्याय र भेदभावको अन्त्य गर्ने सम्बन्धमा नेपाल सरकारको सक्रिय संलग्नता भई समाधान खोज्नुपर्ने कुरामा विशेष ध्यान दिनुपर्छ भनेर यो प्रतिनिधि सभा, सदन र अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पटक पटक कुराहरू भएको छ र भूतपूर्व गोर्खाका प्रतिनिधिहरूले पनि यस सम्बन्धी कुरालाई पटक पटक उठाइरहनु भएको छ र अहिले बाध्य भएर उहाँहरू आमरण अनसन गरिरहनु भएको छ र उहाँहरूले पछिल्लो समयमा सत्याग्रह समितिको नेतृत्वमा जुन आन्दोलन गरिरहनु भएको छ त्यो लामो समयसम्म उहाँहरूका न्यायपूर्ण मागप्रति गरिएको व्यवस्था प्रतिको एउटा ठुलो विरोध हो। यस्तो स्थितिमा नेपाल सरकारले आफ्ना विदेश स्थित नागरिकहरूको हक हितको सम्बन्धमा तत्काल आवाज उठाउनु पर्नेमा हालै परराष्ट्र मन्त्रालयबाट अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा जानकारी गराइएको एउटा पत्रमा उल्टै भूतपूर्व गोर्खाहरूले यसरी आमरण अनसन गर्नु यो सुहाउने कुरा होइन भनेर पत्र पठाएको देख्दा स्वयं अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा काम गर्ने हामी प्रतिनिधि सभा, त्यसका सदस्यहरू हामी लज्जित भएका छौँ। आफ्ना देशका नागरिकहरूको बारेमा जोरदार रूपमा आवाज उठाउने र उनीहरूको हकहितको लागि सरकार अग्रसर हुनुपर्नेमा त्यतातर्फ ध्यान नदिएर उल्टै आफ्नो न्यायोचित माग उठाउने भूतपूर्व गोर्खाहरूलाई हतोत्साहित गर्ने प्रकारका गतिविधि गरिनु अत्यन्त खेदजनक कुरा हो। तसर्थ म सम्माननीय सभामुख महोदय मार्फत भूतपूर्व गोर्खाहरूले आज 10 दिन लामो जुन आमरण अनसन गरेको अवस्था छ, उहाँहरूको स्वास्थ्य स्थिति बिग्रिएको अवस्था छ, यसको लागि कमसेकम तत्काल
नेपाल सरकारको संलग्नतामा समेत बेलायती सरकारका जब त्यहाँका सांसदहरूले समेत आवाज उठाइरहेको स्थितिमा तत्काल उच्चस्तरीय वार्ता समिति गठन गरेर यो आमरण अनसनबाट ती जो स्वास्थ्य स्थिति बिग्रिँदै गएका भूतपूर्व गोर्खाका मैले अघि उल्लेख गरेका 3 जना व्यक्तिहरूको ज्यान जोखिममा पर्ने काम नहोस् र तत्कालीन उच्चस्तरीय वार्ता समिति गठन गरेर बेलायती सरकारसँग हाम्रो त्रिपक्षीय सन्धि सम्झौतामा भएका ती प्रावधान त छँदैछन्, अझ त्यसपछि स्वयं त्यहाँ एउटा संयुक्त जुन कमिटी बनाइएको थियो त्यो कमिटी टेक्निकल कमिटी भन्ने छ, जसलाई प्राविधिक समिति भन्छ, त्यसले समेत वार्ता उच्च स्तरमा गर्नुपर्ने भनेर सिफारिस गरिरहेको अवस्थामा त्यसप्रति व्यवस्था हुने काम नहोस् र नेपाल सरकार यो नेपालको संविधानमा उल्लेखित असमान सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्ने, नेपालको राष्ट्रिय हक हितको संरक्षण गर्ने जुन नेपालको संविधानको निर्देशन छ त्यो निर्देशन मुताबिक यो सरकारले काम गरोस् र यस सम्बन्धमा के भइरहेको छ भन्ने कुरा तत्काल यो सम्बन्धित सदनलाई नेपाल सरकारले जानकारी गराओस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।